आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। वैदेशिक रोजगार क्षेत्र पछिल्लो समय केही सुस्ताएको जस्तो देखिन्थ्यो, तर यो दशैँ अगाडि वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन भयो। त्यसमा विष्णुप्रसाद गैरे प्यानल 70% विजय भयो। वैदेशिक रोजगार व्यवसायीहरूले धरोटी वृद्धिको विरोध गर्दा गर्दै पनि गत भदौ 18 सरकारले तोकेको म्यादभित्र झन्नै 800 हाराहारीमा दर्ता भएको तथ्याङ्कले देखाउँछ। 6 करोडदेखि 2 करोडसम्म धरोटी राखेर व्यवसाय सञ्चालन गर्नका लागि वैदेशिक रोजगार व्यवसायीहरू कम्मर कसेर लगाएका छन्। तर व्यापार सुस्ताउँदो छ, डिमान्डहरू घटेको भनेर व्यवसायीहरू निराश जस्ता देखिन्छन्। सरकारले पनि वैदेशिक रोजगार व्यवसायलाई निरुत्साहित गर्न खोजेको हो या के हो? समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्दै कृषकहरूलाई, युवाहरूलाई, महिलाहरूलाई कार्यक्रम, काम, सहुलियत, ऋण दिने बताइन्छ। तर साँचो अर्थमा त्यो पनि नभएको, कार्यान्वयनमा नगएको बताइन्छ। अब पछिल्लो समयको वैदेशिक रोजगारको अवस्था र विष्णुप्रसाद गैरे निर्वाचित भएसँगै अब वैदेशिक रोजगार कसरी अगाडि बढ्छ? श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यूसँगको जुन व्यवसायीहरूको टसल बताइने कुरालाई अब उहाँले कसरी अगाडि बढाउनुहुन्छ, यसै सन्दर्भमा हामी छलफल गर्छौँ। हामी बिच नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका नवनिर्वाचित अध्यक्ष विष्णुप्रसाद गैरे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ, 70% प्यानलै विजयी गराउनु भयो, हार्दिक बधाई छ। धन्यवाद। अब विजय त हुनुभयो, यहाँका अगाडि चुनौतीका पहाड चाङै चाङ छन् भनिन्छ, व्यवसायले तपाईँलाई विश्वास गरेका छन्। अब त्यो चाङलाई कसरी घटाउँदै जानुहुन्छ र व्यवसाय गर्ने वातावरण सिर्जना गर्नुहुन्छ? पुरानो कार्य समितिले गर्नुपर्ने कुराहरू, केही कमी कमजोरी भएका कुराहरूलाई मैले समेट्छु। र जहाँसम्म व्यवसायको हजुरले कुरा गर्नुहुन्छ भनेदेखि, एटलिस्ट अहिले व्यवसाय गर्ने अवस्था जति हामी थियौँ, अहिले आएर घट्दो जुन धरोटीको व्यवस्थाले अहिले घटेर हामी 854 छौँ। संख्या त उही हाराहारी छ। यसमा हजुरलाई भन्दाखेरि म स्पष्ट भनौँ, अब 382 साथीहरू पलायन हुनुभयो, 333 जति हामी मर्च भयौँ। यसबिचमा अब ग्रेटिङ टाइपको 6 करोड अहिले भनी पनि हाल्नुभयो, 6 करोड, 4 करोड, 2 करोड त म्याक्सिमम् साथीहरू 2 करोडकै अवस्थामा हुनुहुन्छ। अब यसलाई हजुरले भने जस्तै अब चाङ पनि छ, अब चुनौती पनि छ। म चाङभन्दा पनि चुनौतीको विषयलाई अगाडि लिएर जान चाहन्छु। किनभनेदेखि चुनौती कस्तो छ भन्दाखेरि, केही कुरा कानुनी बाधा अडचनका कुराहरू पनि छन्, केही कुराहरू अब मार्केटका कुराहरू पनि छन्, र केही कुराहरू व्यवसायले पनि आफ्नो व्यवस्थापन सूक्ष्म तरिकाले चलाउनु पर्ने चुनौती पनि छन्। अब 800 व्यवसायीले तपाईँलाई विश्वास गरेर प्यानलै विजयी गरेर पठाए, अब डिमान्ड घट्दो छ, कामदारको मागै छैन, सरकारले पनि विभिन्न खाले झन्झटिला प्रक्रियाहरू लगायो, काम गर्न गाह्रो भयो भनेर व्यवसायहरू टाउकोमा हात लाएर बसेको स्थिति छ। तपाईँ तिनै व्यवसायको अध्यक्ष हुनुहुन्छ, काम गर्न त गाह्रो होला। गल्फ कन्ट्रीमा बढी चाहिँ हामी चाहिँ भर पर्थ्यौँ, त्यसमा अलिकति कम भरासै छ। उनीहरूको इन्टर्नल अब कुराहरू होला, जस्तै कतारको यहाँले बुझिरहनु भएको छ, साउदीको पनि यहाँले बुझिरहनु भएको छ। पटक पटक हजुरसँग अब यी मिडियामा आएका कुराहरू भए, अब मार्केटिङका कुरा, सरकार राज्य पक्षबाट नयाँ मुलुकहरू खोल्ने कुरामा तत्परता, र 14 महिना अब 14-15 महिना लगभग मलेसिया बन्द भएको अवस्थामा व्यवसायले टाउकोमा हात राख्ने अवस्था थियो। मलेसिया सरकारसँग जुन हाम्रो सरकारले, हाम्रो श्रम मन्त्रीज्यूले अब जुन सम्झौता गरेअनुसार अहिले जुन कार्यान्वयनमा आएको छ, त्यो कार्यान्वयनले गर्दाखेरि मलेसियाको डिमान्ड चुस्त दुरुस्तको अवस्थामा आयो भनेदेखि व्यवसायलाई केही राहत हुन्छ। अब हेर्दाखेरि तपाईँहरूको परम्परागत बजार साउदी युद्धमा गएर डिमान्ड कम छ, कतारमा नाकाबन्दीदेखि लिएर विभिन्न खाले अहिले कन्स्ट्रक्सन काम सिद्धिर डिमान्ड कम छ, युएईको हालत त्यही छ, मलेसियामा पनि तपाईँ व्यवसायीहरूका अथवा मन्त्रीज्यूका विभिन्न खाले कुराहरू तपाईँहरू नै भन्नुहुन्छ कि हो, तपाईँहरू जान्नुहोस्, समस्या भयो, झन्डै 15 महिना बन्द भएर बल्ल बल्ल खुलिया छ, एउटा खालको समझदारी एमओयूमा हस्ताक्षर भयो, तर पनि
डिमान्ड अलिअलि आउँदै थियो, अब व्यवसायहरू गरेर पछाड मछाड गरेर चाहिँ पैसाका बिटाका बिटा दिएर चाहिँ त्यहाँ पनि चाहिँ बजार बिगार्दै हुनुहुन्छ। यो कुरा कहाँसम्म सत्य हो होइन? यदि सत्य रहेछ भने त यसको पत्ता सङ्घले पत्ता लगाउँछ र हामी जहाँ चाहन्छौँ सरकारले जुन विधि नियम एन नियम अन्तर्गत हामीलाई काम गर्नु र अब जुन सम्झौता भएको छ त्यो सम्झौताको क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्र बसेर काम गर्नु हामी व्यवसायको दायित्व पनि हो। अस्वस्थ्य प्रतिस्पर्धा भन्नुहुन्छ हजुरले, त्यो प्रतिस्पर्धा हुनु हुँदैन भन्ने सङ्घको मान्यता हो, मेरो पनि मान्यता त्यही हो। गर्न त फेरि जानुहुन्छ तपाईँकै साथी होइन, त्यस्तो भएसम्म असम्म त हामीले रोक्छौँ। पर्दा पछाडि के हुन्छ त्यो भागीदारी नै, जसले जे गर्छ त्यो भागीदारी हुन्छ। तर अहिलेको व्यवस्था, सरकारले राज्यले गरेको व्यवस्था, दुई देश बिचको भएको जुन एमओयु छ त्यसको भित्र रहेर काम गर्न हामी पनि हतार गऱ्यौँ भने त्यसको प्रतिफल के आउने हो भन्ने कुरा स्वयं व्यवसायले पनि सोच्नुपर्ने अवस्था हो। पर्दाफास गर्नुहुन्छ जसले अस्वस्थ प्रतिस्पर्धा चाहिँ तपाईँ व्यवसायहरूमाथि चाहिँ एउटा कालो छ्याप्ने काम जो व्यवसायले गर्ला अथवा चाहिँ कमिसन बुझाएर डिमान्ड ल्याउँछ भने तपाईँ नङ्ग्याउनुहुन्छ? त पक्कै छ, त्यसमा त दुई मात्रै छैन, तपाईँकै भोटर होला नि फेरि होइन, भोटरसित सम्बन्ध भएन। हामीसँग के भन्दाखेरि भोटर ठाउँ एक ठाउँ हो, तर नियम र एउटा अनुशासन, एउटा अनुशासित भन्ने त एउटा नाम छ नि, एउटा छ नि। भोटर जितिसकेपछि चाहिँ सबै बराबर होइन, सबै बराबर। मेरो त व्यवसाय, मैले सुन्नुहोस् हजुरलाई भन्दैछु अझै पनि के भन्दाखेरि, मैले चुनाव लड्दै गर्दाखेरि एउटा कुनै गुटबाट एउटा राजनीतिको आस्था लिएर लडे होला, जबसम्म हाम्रो कार्य समिति निर्वाचित भएर आयो त्यहाँदेखि मैले त्यो गुट उपगुट भन्ने कुराहरू राजनीतिक गुटहरू त्यही छोडिदिएँ। त्यसै म व्यवसायको छात्र सङ्घको अध्यक्ष हो, छात्र सङ्घको कार्य समिति हो, अस्वस्थ्य प्रतिस्पर्धा जसले गर्छ त्यसको भागीदारी सङ्घ हुँदैन। सरकारले दिएको सेवा सुविधा अथवा सम्झौता भएको सेवा सुविधाभित्र हामीले पाउँदैनौँ भने त्यसलाई ब्रेक गर्न सकिन्छ, त्यसलाई ब्रेक गर्न सक्छ, थाती राख्न सकिन्छ। 14 महिना थातिरहेथ्यो भने अरू रहोस् न त, त्यसका जस्तो मैले हजुरलाई भनौँ न, हामीले पठाएको कामदारले पहिलो महिनाको सेलेरी त्यो कामदारको एकाउन्टमा राख्ने कि नराख्ने? राख्नु पऱ्यो। त्यसपछि हामीले पठाएको हाम्रो एकाउन्टमा हाम्रो सेवा शुल्क त्यहाँको रोजगारदाताले हाम्रो व्यवसाय तिर्ने कि नतिर्ने? अनि हामीले पठाएको कामदारको सङ्ख्या त हुन्छ नि, जस्तो मैले पठाएँ जस्तो अर्को साथीले पठाउन, कुनै संस्थाले पठाए, 100 जना पठाए, 100 जना कर तिर्नु पऱ्यो पऱ्यो, सङ्ख्या त देखियो, सङ्ख्या प्रमाणित भयो, त्यसको कर तिर्नु पऱ्यो, कर त तिर्नु पऱ्यो, देखिन्छ त्यसो पठाएको त। अब त्यो करलाई तिर्नको निमित्त त त्यसको चाहिँ एउटा त एउटा सिस्टममा त आउनु पऱ्यो पैसा हो। तब आउँदा आउँदै सुन्नुहोस्, आउँदा आउँदै पनि हजुरले भन्नुभयो लाखौँ खर्च बिटा पेल्न थाले भनेर, त्यस्तो हुँदा हुँदै पनि त्यो बिटाको पछाडि नदौडौँ, आफ्नै पाउने सुविधालाई प्रयोग गरौँ। आम व्यवसाय सम्बन्ध अपिल हो के मेरो? यो बिटा नपेलेर नि के गर्नु? डिमान्ड घट्दो छ, लगानी तपाईँको हिजो 50 लाख धरोटी थियो, अब 6 करोड पुग्यो, कामदारको माग छैन, लगानी बढेसँगै आम्दानी पनि गर्नु पऱ्यो, फेरि फ्री भिसा फ्री टिकट भनेर चाहिँ सरकारले चाहिँ व्यवस्था गरिदिएछ। आम्दानी 10,000 रुपियाँले के चल्दो? भाडा तिरेर कर्मचारीलाई पुग्दैन, अनि बिटा नपेलेर भयो त। एउटा कुरा बडा राम्रो जोड्नु भयो, तपाईँलाई धन्यवाद। तर यो मैले डिफ्रेन्स तरिकाले पहिला पनि हजुरको यही टिभी मार्फत मैले हजुरकै अन्तर्वार्ता मैले भन्ने गरेको छु, हजुरको चाहिँ एउटा यो फ्री टिकट र फ्री भिसा एउटा पार्टलाई गरौँ, सेवा शुल्कलाई एउटा पार्टमा गरौँ। सेवा शुल्क नै अपर्याप्त छ भनेर त हामीले त्यति बेलादेखि नै शान्तिपूर्ण आन्दोलन 21 दिने आन्दोलन गऱ्यौँ, त्यसको चाहिँ समिति गठन भयो, त्यसले मसौदा तयार गर्यो, त्यो मसौदाको समितिले चाहिँ तपाईँको चाहिँ अरू 3 वटा कन्ट्रीमा गएर चाहिँ 4-5 वटा कन्ट्रीमा गएर बुझेर अब सेन्डिङ कन्ट्रीहरूको तालमेल, रिसिभिङ कन्ट्रीको तालमेल के छ, त्यसलाई चाहिँ के छ, आयोलो अन्तर्गतको सेवा शुल्क दिन सकिन्छ कि, इन्टरनेसनल लेबर लोको अन्तर्गतको चाहिँ 1 महिनाको सेवा शुल्क दिन सकिन्छ कि, अथवा कुनै क्राइटेरिया एउटा बनाएर मापदण्ड बनाएर त्यसको चाहिँ तोक्न सकिन्छ कि, त्यो भन्ने हुँदाहुँदै त्यही मन्त्रालयले त्यो हाम्रो चाहिँ समितिको फाइलै हराइदियो। त्यहाँसम्म पीडित त छौँ नि हामी, पीडित छौँ कि, व्यवसाय गरेर दिनुपर्छ राज्यले। अहिले आएर व्यवसाय हजुरको धरोटीमा पछि प्रवेश गराउँला, तर कुनै कानुनले बाँध्दा त व्यवसाय त बाहिर त जाँदैन नि। तपाईँहरूलाई चाहिँ 10,000ले पुगेन भन्नुभयो, त्यो बेला 50,000 50 लाख धरोटी थियो, अहिले अब 6 करोड धरोटी पुग्यो,
त्यही 10,000 चल्दैन भनिन्छ, अब नियम कानुन त्यही नै छ होइन त, अहिले ऐन नियमावली कुरा पनि गरौँ, 100 नपठाएर खारेज गर्ने पनि भनिएको छ, तपाईँहरू 6 करोड 4 करोड 2 करोड कहाँबाट ल्याउनुहुन्छ, त्यसको ब्याज पनि तिर्नु पर्ला, नाफा पनि चाहिएला, या शङ्का गर्ने ठाउँ अचम्मै छ कि, किनभने यो घाटाको व्यापार भन्दा भन्दा नि किन तपाईँहरू चाहिँ सुरिनुहुन्छ? होइन होइन, सुन्नु, 6 करोड कहाँबाट ल्याउनुलाई, 4 करोड कहाँबाट ल्याउनुहोला भन्दै गर्दा भइसक्यो त्यो, हामी व्यवस्थापित्र परिसक्यौँ, मैले होइन सुनिस् हजुरलाई अघि भने नि, हामी 382 बाहिर गइसके साथीहरू, ती चाहिँ 33 साथीहरू मर्चमा आइसक्यो होला, केही थपघट होला यसमा, तर व्यवसाय त व्यवसाय हो, व्यवसाय मर्यादित पनि गर्नुपर्छ, पैसा पनि राखेका छौँ, त्यसको इन्ट्रेस्ट त सरकारले दिँदैन, यसो कुनै संस्था कुनै हजुरको मिडिया मार्फत कहीँ थाहा पाउँ कि नेपाल अधिराज्यभरि यति करोडौँ रुपियाँ अरबौँ रुपियाँ 4 अरब 16 करोड रुपियाँहरू राख्ने राष्ट्र बैङ्कमा र अरू बैङ्कमा बैङ्क ग्यारेन्टीका साथ 1.5 करोड राख्ने अब अरबौँ रुपियाँ जुन छ त्यो कुनै संस्था यस्तो छैन, तर यहाँ राज्यले के गर्यो हजुरलाई भन्दै गर्छु, हामी लड्दै थियौँ त्यही कानुन, तर यसलाई परिमार्जन गर्छु, कानुनले बाँधौँ पैसाले होइन, यहाँनिर पैसाले बाँधिएको छ, म भन्छु दायित्व बन्द गरौँ, राज्यले कति नागरिकको दायित्व लिने, हामीले कति दायित्व लिने, त्यहाँको रोजगारदाताले कति दायित्व लिने, कुनै पनि कन्ट्रीमा श्रम सम्झौता नभएको अवस्थामा केही 1-2 श्रम सम्झौता भएका छन् तिनीहरू ऋण हुन्, अब अहिले त्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ केही सुधार होला मन्त्रीज्यूले, सुन्नु रोजगारमा फाइदा चाहिँ धेरै रहेछ होइन त, कसरी फाइदा छ भने, फाइदा नभए तपाईँहरू करोडौँ धरोटी राखेर अब सेवा शुल्क कम हुँदाहुँदै पनि किन चाहिँ, अब तपाईँले यो संस्थागतै यस्तो धरोटीको कुराहरू गर्ने भने त म हजुरको व्यक्ति ल्याएर उभ्याइदिन्छु, कति पीडित छन् व्यवसायीहरू भन्ने कुराहरू, क्षेत्रमा सरकारले चाहिँ म राहत दिन्छु अनुदान दिन्छु काम गर भन्दा किन नगरिन् तपाईँहरू, वैदेशिक रोजगार किन गर्नुभयो, ए बाबा व्यवसाय मेरो इच्छा साथीको इच्छा होला, हजुरले टिभीको किन चलाउनुहुन्छ, हजुरको इच्छा होला, सरकारले कृषि दिँदा दिँदै खै त तपाईँले मेरो कपिल वस्तु जिल्लामा हुनुहुन्छ जानुहुन्छ भने हजुर यही क्यामेरा लिएर जाउँ अनि कति बाँझो खेत छ त, दिनु पऱ्यो त सिँचाइ, दिनु पऱ्यो त बिउजन, हो हामीलाई बनाउनु त राज्यले दिनु पऱ्यो त पैसा, आज अरबौँ रुपियाँ राष्ट्र बैङ्कमा चाहिँ निर्व्याजे हामीले अब गरगहना सर सापट जग्गा राखेर सुनि बुझाइँदैन, व्यवसाय गर्नु छ मेरो पेसा हो, यो मेरो पेसा हो, मैले पेसा गर्न पाउनु पऱ्यो, राज्यले दिएको कानुनको अन्तर्गत मैले पेसा गर्न पाउँछु, तर त्यो पेसामा धरोटीमा दान्नुहुन्छ कि कानुनमा दान्नुहुन्छ, मेरो भनाइ त्यो हो कि, तर हामीले विरोध गर्दा गर्दै धरोटीमा परिमार्जन गर्नुपर्छ, कानुनमा टाइट गर्नुहोस्, ठगीलाई कारवाही हुनुपर्छ, यसका तह तह बनाऊ, यसका तह तह बनाऊ, हजुर सुरु सुरु न एउटा अध्यक्षले त्यहाँका पदाधिकारी गरेर सही छाप गरे त होइन, माने त धरोटीदेखि लिएर ब्याज नपाए पनि हुन्छ भनेर के गर्नुहुन्छ, अब हेर्नुहोस् अब पछिल्लो कार्य समितिको कुरा त म कटाउँदैन, किन लिनु पर्दैन, होइन जिम्मा त लिन्छु, जिम्मा कसरी लिन्छु भन्दाखेरि दायित्व म बोक्छु कि, गल्ती गरेको म दायित्व बोक्दिनँ, एउटा कुरा त्यो एन त्यति बेला आयो त्यति बेलासम्म हामी सङ्घर्षरत थियौँ, तर हजुरलाई भन्दै गर्दाखेरि हामीले नै म लोकतान्त्रिकको त्यति बेला म अध्यक्ष थिएँ, त्यति बेला नै हामीले चाहिँ त्यो धरोटीलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले संसदमा चाहिँ संशोधन प्रस्ताव राखेको, तिनवटा सांसदले हामीले चाहिँ प्रकाश सिंहजी हुनुहुन्छ, सुजाता परियार हुनुहुन्छ, प्रदीप यादवजी हुनुहुन्छ, हामीले उहाँलाई राखेर बहसको विषयमा आइसकेपछि त्यो ब्रेकडाउन भएर आएको, त्यो रात पाएकै हुन्, तर राज्यले कुनै बेला कानुन लगाउँछ भने त्यो नागरिकले अथवा व्यवसायले कसैले पनि पालना गर्नुहुन्छ, यहाँ त यस्तो भयो कि नेपालको केही कानुन संशोधन गर्नुपर्ने तौरबाट आउँदै गर्दाखेरि यो हाम्रो व्यवसायको पनि छिटो आयो, किनभने ठगी बढी छ भन्ने छ, अब जुन संस्थागत ठगी छ संस्थागतले त जिम्मा पहिला पनि लिएको थियो अहिले पनि लिन्छ भोलि पनि लिन्छ लिएको पनि थियो, जुन व्यक्तिगत इन्डिभिजुअल पनि यसैमा जोडेर वैदेशिक रोजगारको नाममा जुन ठगी भइरहेछ त्यसलाई अलग पार्ट गरौँ, आज पनि विभिन्न हाम्रो चाहिँ सम्बन्धित निकायहरूमा भेट भयो डिजीहरूको सामान्य सचिवज्यूको सामान्य श्रमकारलाई यही कुराहरू हामी गर, यसलाई कमसेकम पार्ट गर त देखाऊँ त, एउटैमा किन भद्र गोल, इन्डिभिजुअलै हो, अब कुनै बेला सुनि प्रसाद गैरे व्यवसायीले विश्वास गरेको व्यक्ति तपाईँले धेरैजनालाई अध्यक्ष पनि बनाउनु भयो, व्यवसायको मर्म बुझ्नु भएको छ, समस्या बुझ्नु भएको छ, को को व्यवसायी चाहिँ राम्रो काम गर्छन् कसले कसले चाहिँ ह्याङ्की प्याङ्की गर्छन् तपाईँलाई थाहा छ, मान्नुहुन्छ नि, यसरी मान्दैन म, राम्रो काम त राम्रो बुझ्नु बुझ्नु त बुझाएको भन्न खोजेको के भने राम्रो काम कसले गर्छ अथवा कसले चाहिँ गडबडी गर्छ नि तपाईँलाई थाहा छ नि,
गडबडीतिर म जाँदैन, सबै होइन लाइसेन्स बराबर हो, सुन्नुहोस् है, होइन यसरी यसरी हजुरले यसरी घुमाउ नघुमाउनु खोजे बाबा हजुरको, म आएको छु इन्टरभ्यूभित्र, हजुरले लिँदै हुनुहुन्छ, मेरो नियत के छ के छैन भन्ने कुरा त त्यो पार्टको कुरा होला। लामो समयदेखि व्यवसायले विश्वास गरेको मान्छे हो, तपाईँले धेरैजनालाई अध्यक्ष पनि बनाउनु भयो, आएर तपाईँले सबैलाई बनाउँदा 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 तपाईँको पालो आयो, अहिले प्यानलले जिताउनु भयो, होइन अब तपाईँले व्यवसायलाई एकदम सङ्ग को चाहिँ फोहोर हो को चाहिँ सफा भनेर एउटा सङ्ग्लो बनाउन सक्नुहुन्छ, मेरो विश्वास हो यो। अब यति हुँदाहुँदै पनि तपाईँ अब चाहिँ अहिलेको जुन सरकारको छ नि, सरकार नेकपाको छ, तपाईँ डेमोक्रेटको हुनुहुन्छ, अब कसरी काम गर्नुहुन्छ, सकिन्छ? त्यो दिलबाट सफा हुन्छ नि, हजुरले भन्नु नि अघि, व्यवसायभित्र कुनै नकारात्मक सोच होला, गल्ती काम गर्ला, त्यो समयले बताउला। तर म यस्तो सोचका साथ आएको छु कि आज मेरो 28-29 वर्ष भयो यो पेसा गरेको, म स्वच्छ छु, मैले स्वच्छ नै सोच्नुपर्छ, आम व्यवसाय स्वच्छ हुनुपर्छ, धरोटी राखेका छन्, त्यसको ब्याज तिर्नु छ, सही काम गरेन भने त्यही धरोटीबाट कटौती हुन्छ। अब कानुन त छोडिदिनुहोस् कि, अब स्टे अर्डर अनुसार तुरुन्तै आदेशअनुसार, स्टे अर्डर होइन आदेशअनुसार कटा गरिदिनु भन्ने हुन्छ कि, त्यही भएर म लड्दै, स्वच्छको भावना के हो भन्नुहुन्छ भने, यदि हजुरले बोल्नुहुन्छ भने मेरो स्वच्छता के हो भनेदेखि पहिचान गरौँ, कहाँनिर कसले कहाँनिर चुवाड छ कि, अथवा कुनै जाने कामदारप्रति अन्याय भएको छ कि, अथवा त्यहाँको संस्थाले त्यहाँ के रोजगारदाताको रोजगार कम्पनीले त्यसलाई चाहिँ अन्यायमा पारेको छ कि, भिक्टिम भयो भने त्यो भिक्टिमको पहिचान त होला, त्यो पहिचानभित्र दायित्व वहन गरौँ। अब त हजुरकै क्वेसनमा आउँछु, अब फरक सरकार छ, हजुर अर्को लाइनको, मैले अघि पनि भने म लाइन होइन, हजुर हजुर, अब लाइन फरक छ, झन् के गरी काम होला भने, झन् राम्रो हुन्छ हजुरलाई म भन्छु, झन् राम्रो, मैले अघि पनि भने, जसको दिल सफा छ, जसले राम्रोसँग काम गर्न चाहन्छ, व्यवसायको हितको, कामदारको हितको काम गर्न चाहन्छ नि, त्यसलाई कसैले बाधा अडचनले रोक्दैन। म व्यवसाय हो, छातासँग एउटै छ, आम व्यवसायको म अध्यक्ष हो। अब यसमा के छ, व्यवसायको शुद्ध कुरा लिएर जान्छु। तपाईँ एउटा भविष्य भएको नेता, जुन चाहिँ एउटा आम जनमानसले तपाईँको जिल्लामा पनि एउटा विश्वास गरेको नेता भनेर मानिन्छ, व्यवसायीहरूले पनि तपाईँलाई प्यानलै जिताए, तपाईँ व्यवसाय बुझेको मान्छे, अब व्यवसाय व्यवसाय भनेर चाहिँ गलतलाई ढाकछोप गरेर लाग्नुहुन्छ कि, अब हिम्मत गरेर चाहिँ यो सत्यलाई सत्य र मन्त्रीसँग सहकार्य गरेर, सरकारसँग सहकार्य गरेर, कामदारको हित, व्यवसायीको पनि हित, यस गर्दै अगाडि बढ्नुहुन्छ? म त 100% इतिहासमा नाम लेखाउनु, होइन मैले भन्ने क्वेसन त हजुरले नै भन्नुभयो, होइन मैले भन्ने एन्सर हजुर, पार्टीका मान्छे, प्यानलका मान्छे, भोट हाल्ने त आम व्यवसायले जति हाल्नुभयो, जतिले हाल्नु भएन, जतिलाई सरोज पनि हाम्रै व्यवसायको नै भन्ने, त्यसरी म कसले भोट दिएन भनेर म त्यतापट्टि जाँदै जाँदैन। नम्बर वान, अब म अघि पनि बनाएँ, आम व्यवसायको छातासङ्घको अध्यक्षले, छातासङ्घको कार्य समितिले के गर्नुपर्छ भने, हजुरले भने जस्तै कामदारको हित र व्यवसायको पनि हित र सरकारसँग सहकार्य, जसले गर्न सक्छ त्यो व्यवसाय चल्छ। म किन नगर्ने, किन गल्ती गरेँ भने किन मैले ढाकछोप गर्छु, हजुरले किन भन्नुहुन्छ त्यस्तो, म गर्दै गर्दिनँ, गल्ती गरेर मैले होइन मैले ढाकछोप गर्दा गर्दै यही मिडियाबाट त्यो त्यही व्यवसायलाई उदाङ्ग गर्नु भने मेरो के हुन्छ, त्यो व्यवसायसँग जोडिएको रहेछु कि रहन्छु म, अनि मेरो स्वच्छ छवि भन्ने कुरा गर्नुभयो हजुरले, स्वच्छ छवि म मात्रै होइन, आम व्यवसायको स्वच्छ छवि हुनु गराउँछु, म गराउन चाहन्छु, गरौँ हुनु पनि पर्छ। त्यो इच्छा शक्ति देखियो, तपाईँकै सङ्घमा एकै प्यानल भए पनि कता कता व्यवसाय खटपट हुन्छ अरे, त्यहाँभित्र तानातान हुन्छ अरे, के छ अहिले, एकमत छ? खोइ अहिलेसम्म त त्यस्तो कुनै भएकै छैन, बडा मुस्कान साथ दिन्छन् सबैले, किन नदिने, राम्रो गर्नेलाई त यो त देशै यस्तो छ कि तान्छन्, फेरि तान्ने कुराहरू तान्ने ठाउँ नै दिँदैनौँ हामीले, किन तान्ने, तान्ने ठाउँै दिँदैनौँ, कसले तान्छ हामीलाई, तान्ने शक्ति पनि त हुनु पर्यो, पक्कै हो, पक्कै सुमनजी। एउटा कुरा के मान्नुहोस् भने, यो कार्यक्रम हजुरले धेरै चलाउनु भयो, धेरै यसभित्रका समस्या हजुरले राम्रोसँग बुझ्नुहुन्छ, र यसभित्र राजनीति पनि राम्रो बुझ्नुहुन्छ, व्यवसायभन्दा बढी राजनीति किन गर्ने भने, कि व्यवसायको हितको कुरा गरौँ न, कामदारको हितको कुरा गरौँ न, सरकारसँग कानुनी कुरा गऱ्यौँ भने, कानुनी म मात्रै सबै विज्ञ होइन कि, विज्ञका कुराहरू छन्, आर्थिक विज्ञ होलान्, कानुन विज्ञ होलान्, कोही पुराना व्यवसायहरू विज्ञ होलान्, कोही डिमान्डको बारेको विज्ञ होलान्, अब नयाँ सिराबाट जाउँ न त, ओपन गरौँ त, नयाँ हाम्रो प्रबन्ध बोर्डमा हजुरको चाहिँ तमाम पैसा छ, त्यो पैसा युटिलाइज गरेर के युरोप नखोल्ने, हामीले
सधैँ गल्फ कन्ट्री त्यही दुबई त्यही कतार भन्ने, हाम्रो यत्रो चाहिँ अरबौँ रुपियाँ त्यसको इन्ट्रेस्टले पनि र विदेशी रोजगार प्रबन्धन बोर्डमा भएको इन्ट्रेस्टको पैसाले पनि सातवटै प्रदेशमा इन्टरनेसनलको इन्टरनेसनल मापदण्डको तपाईँको चाहिँ ट्रेनिङ सेन्टर खोल्नुपर्छ। हामी कोरियाले आएर खोलिदिँदा बुटोलमा अथवा कहीँ धरानमा कहीँ खोलिदिँदा त्यता हुर्र जान्छन् मान्छे। हामीले हाम्रो देशमा अरूसँग जर्मन प्रविधि ल्याउँ, मलेसियन प्रविधि ल्याउँ, अथवा चाहिँ हजुरको कोरियन प्रविधि ल्याउँ, अथवा अरू इटली कुनै ल्याउँ, अस्ट्रेलियन ल्याउँ, त्यति तालिम दिनुपर्छ हजुरको। कसैले 10 पढेन हजुरले, अहिले भन्नु नि मेरो जिल्लामा गएर किन विकास गर्नु, तपाईँ आफ्नो जिल्लामा ग्रिन किन गर्नु, त्यो ग्रिन हुने पनि त त्यहीँ गराउँ न त, त्यो पनि त तालिम हुन्छ हजुरको। यो ऐन र नियमावली पनि के बाजियो, 100 अथवा 100 कम कामदार पठायो भने मेन पावर खारेज हुने भन्ने पनि कुरा आयो भन्छन्। व्यवसायहरू चाहिँ के हो आतङ्कित जस्तो छ। अब जाँदा जाँदै चाहिँ कामदारले चाहिँ के गर्नुपर्छ भन्नुहोस् त, कामदारको पनि भूमिका कुरा चाहिँ हामी गरिरहेका छौँ, सबैले मेन पावरलाई मात्र दोष दिन्छौँ, कहिले कामदार पनि होमसिक भएर फर्किन्छ, कहिले के हुन्छ, समस्या छ नि त। कामदारलाई चाहिँ के भन्नुहुन्छ? कामदारलाई त कामदारको हकमा भन्नुहुन्छ नि त, कामदारलाई सबैले हामीले संरक्षण गर्नु पनि पर्छ, कामदारलाई अलिकति चाहिँ ओरिएन्टेड गराएर पठाउनु पर्ने हुन्छ भन्नुहुन्छ, तर पैसा फेरि लिइहाल्नुहुन्छ? होइन, पैसा अब पैसा अब सुन्नुहोस् न, यही कुरा छ कि जहाँबाट आउँछ पैसै जोड्नुहुन्छ होइन, तर मैले पैसा दिएको यो अपर्याप्त मात्रालाई पैसासँग जोडिँदाखेरि यही व्यवसाय मात्रै जोडेको छैन कि, यसका लिगेसीहरू पछाडि छन् कि, पर्दा पछाडि बास पछाडि पनि पर्दा छ हजुरको, पर्दा पछाडि खेली धेरै छन् हजुरलाई। म भन्दै गर्दाखेरि वान डोर त अझै बनाउनै सकेका छैन विदेशी रोजगारलाई, त्यो त म त आफै भन्दैछु, वान डोर कसरी बनाउने? कामदारको गाउँबाट सिधै पहिचान हुने विदेशी रोजगारमा संस्थासँग यो संस्थामा टच हुने, संस्थासँग टच हुने कसरी बनाउने त? यसलाई मिडिया मार्फत बनाऊ, सूचना प्रवाह गरौँ, ट्रेनिङ दिउँ, अनलाइन गरौँ, विदेशी रोजगार सम्बन्धी धेरै सङ्घ संस्थाले गरेका छन् कि, त्यो पर्याप्त भएन। मिडिया मार्फत हामीले अहिले पनि सूचित गर्न चाहन्छु, वान डोर प्रणाली गराउनको निमित्त एक्ज्याक्टली हाम्रो यत्रो संरचना भएन, यत्रो 12 युद्धपछि तपाईँको चाहिँ यहाँ देशमा चाहिँ सबै संरचना त आयो त नयाँ, तपाईँ वडा कार्यालयहरू आयो, सबै चिजहरू आए, अब यसबाट के एउटा वडाले एउटा सूचना प्रवाह गर्न सकेन? हरेक गाउँठाउँमा एफएम छ कि छैन? त्यसलाई युटिलाइज गर्न सक्ने कि नसक्ने? अनि त्यसपछि हरेक वडाले सूचना निकाल्न सक्ने कि नसक्ने? प्रशस्त छन्, अब यतिका छन्। हेर्नुहोस्, अब जो पनि 8-7 पढेको जो पनि छ कि, मैले हजुरलाई जुन कुन क्राइटेरिया गर्न खोजेको भने अहिले अलिकति छुट्याएँ। जो ट्रेनिङ सेन्टर हामीले खोल्दैछौँ भनेदेखि यस्ता ट्रेनिङ सेन्टरले हुँदैन, तर होला यसबाट सानो स्किल, एउटा सानो स्किलबाट जाला, तर लार्जेस्ट स्किल भरपर्दो इन्टरनेसनल मापदण्ड पनि अहिले भने त्यसको लागि यसलाई कुन चिज कुन क्राइटेरियाको मान्छे राख्ने भन्दाखेरि, जसले हजुरको चाहिँ 10 पासदेखि 11 पास गर्न सक्दैन, सकिरहेका छैन, त्यो बिचको त्यो मिडियम खालको युवाहरूलाई यसलाई चाहिँ ट्रेनिङमा राख्नुपर्छ, बनाउनुपर्छ। अब हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि हाम्रा उत्पादनशील क्षेत्रमा हाम्रा पाखा बारीहरू खेतहरू हरियाली पनि बनाउनु छँदैछ। अब त्यहाँबाट बचेका युवाहरू जो वैदेशिक रोजगार गरेर सिप सिक्छु केही कमाएर पुँजी ल्याउँछु र यहाँ काम गर्छु भन्ने खालकाहरूलाई तपाईँहरूले सेवा दिनुहुन्छ होइन त? अब तपाईँहरूले पनि 6-6 करोड धरोटी राख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो क्षेत्रलाई व्यवस्थित गर्दै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिकति माया गरेर कि, अब जति हुन्छ चाहिँ लिइहालौँ, अब चाहिँ ब्याज तिर्नु छ नभनिदिनु होला होइन? अब व्यवसाय गरिसकेपछि चाहिँ कर्मचारी पनि पाल्नै पर्यो, भाडा पनि तिर्नै पर्यो होइन त? यो गर्नै पर्छ, तपाईँहरू गर्नु होला। र यो वैदेशिक रोजगार क्षेत्रमा जुन देखेका विथितिहरू थिए, तपाईँ जस्तो अनुभवी व्यवसायी नेतृत्वमा आउनु भएको छ, तपाईँको कार्यकाल चाहिँ एउटा कोसे ढुङ्गा भनेर ए वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न विष्णु प्रसाद गैरेले चाहिँ काम गर्यो है भन्ने खालको वातावरण बनाउन सक्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद, थ्याङ्क यू सो मच।